नमस्कार म केबी सम्राट सेभ द नेसन अनलाइन विशेष मुख्य अल नेपाल खबरमा हार्दिक स्वागत छ आजका सेभ द नेसन अनलाइन अल नेपाल खबरका मुख्य खबरका हेडलाइनहरू राष्ट्र संरक्षण साप्ताहिकका सम्पादक स्वास्थ्य मन्त्री विरोद खतिवडा ज्यूबाट डायमन्ड पिन द्वारा सम्मानित एसपीपी नेपालको संलग्न परराष्ट्र नीति विपरीत शंकर पोखरेल सहमति बिना कुनै पनि सम्झौता हुँदैन प्रधानमन्त्री देउबा शेयर बजारमा 29 अंकको गिरावट दुई कम्पनीका लगानीकर्ता भने मालामाल मुलुकमा थप 25 जनामा कोरोना संक्रमण श्रीलंकामा 8 लाख पर्यटक भित्र्याउने लक्ष्य विश्वकपको नेपाली समयमा खेल तालिका विश्वकप ट्रफी सम्बन्धी 5 रोचक प्रसंग अब खबर विस्तारमा राष्ट्र संरक्षण साप्ताहिकका सम्पादक केबी सम्राट स्वास्थ्य मन्त्री विरोध खतिवडा ज्यूबाट डायमन्ड पिन द्वारा सम्मानित हुनुभएको छ विश्व रक्तदाता दिवसको पावन अवसरमा पशुपति अन्नपूर्ण आश्रम सेभ द नेसन मिडिया तथा रिटायर क्लब अफ नेपालका केन्द्रीय अध्यक्ष स्वतन्त्र पत्रकार संघ नेपालका वरिष्ठ उपाध्यक्ष राष्ट्र संरक्षण साप्ताहिकका सम्पादक सेभ द नेसन अनलाइन टेलिभिजनका सञ्चालक राष्ट्र संरक्षण .com का अध्यक्ष सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका प्रमुख सल्लाहकार केबी सम्राट 110 पटक रक्तदान गरेकोमा ब्लुदान संस्थाले आयोजना गरेको विश्व रक्तदाता दिवसमा नेपाल सरकारका स्वास्थ्य मन्त्री प्रमुख अतिथि विरोध खतिवडा ज्यूबाट डायमन्ड पिन तथा प्रमाणपत्र सहित सम्मानित हुनुभएको छ ब्लुदान नेपालले आयोजना गरेको विशेष समारोहमा ब्लुदानका अध्यक्ष इन्जिनियर सानुबाबु प्रजापतिको सभापतित्वमा भएको समारोहमा स्वास्थ्य मन्त्री विरोद खतिवडाले यो दिनको पावन घडीमा ब्लुदानले पुर्याएको योगदानप्रति प्रशंसा गर्दै अब मुलुकमा रगतको खाँचो हुन नदिने सरकारको नीति तथा कानुन ल्याउने र प्रत्येक प्रदेशमा यसको व्यवस्था मिलाउने बताउनुभयो कार्यक्रममा 25 पटक भन्दा माथि रक्तदान गर्ने रक्तदातालाई सिल्भर पिन तथा प्रमाणपत्र 50 पटक माथि रक्तदान गर्ने रक्तदाताहरूलाई गोल्डन पिन तथा प्रमाणपत्र र 100 पटक माथि रक्तदान गर्ने रक्तदातालाई डायमन्ड पिन तथा प्रमाणपत्रबाट सम्मान गरिएको थियो ब्लुदान नेपाललाई सहयोग पुर्याउने विभिन्न संघ संस्था तथा व्यक्तिहरूलाई सिल तथा प्रमाणपत्रले सम्मान गरिएको थियो समारोहमा प्रमुख अतिथि तथा ब्लुदान नेपाललाई योगदान पुर्याउने पदाधिकारीहरूलाई मायाको चिन्हबाट सम्मान गरिएको थियो यस्तै नेपाल स्वयंसेवी रक्तदाता समाजले राजधानीको होटल हार्दिकमा विशेष समारोहको आयोजना गरेको थियो समाजका केन्द्रीय अध्यक्ष स्वयंसेवी रक्तदाता शतक प्रेम सागर कर्मचारीको सभापतित्वमा भएको समारोहको प्रमुख अतिथि युग गायिका एवं वरिष्ठ सङ्गीतकार रामेश श्रेष्ठको आतिथ्यतामा भएको थियो प्रत्येक स्वास्थ्य युवा युवतीहरूले आफ्नो 18 वर्षको जन्मोत्सवसँगै रक्तदानको शुभारम्भ गरौँ भन्दा र गर्दा पनि रक्त सञ्चार केन्द्रलाई जहिले पनि रगतको अभाव भइरहँदा विभिन्न सङ्घ संस्थाको आयोजनामा रक्तदान कार्यक्रम मार्फत रगत सङ्कलन गरिँदा यसको पूर्ण रूपमा पूर्ति हुन सकेको छैन नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष स्वयंसेवी रक्तदाता शतक वरिष्ठ समाजसेवी प्रेम सागर कर्मचारीले रक्तदाताहरूलाई अनुरोध गर्दै केही मात्रामा रगतको पूर्ति हुन सकेको छ यसका लागि उहाँप्रति हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ समाजले रक्तदान कार्यमा ऐक्यबद्धता जनाऊ जीवन बचाउने अभियानमा सहभागी हौँ भन्ने मूल नाराका साथ यही 2079 साल जेठ 31 गते मंगलबार दिनको 2 बजे विश्व रक्तदाता दिवस भव्यताका साथ काठमाडौँको बाग बजार स्थित होटल हार्दिकमा रक्तदान कार्यक्रमसँगै मनायो सो समारोहमा युग गायक एवं वरिष्ठ सङ्गीतकार रामेश श्रेष्ठको प्रमुख आतिथ्यता साथ अतिथिहरू डाक्टर मनिता राजकर्णिका डाक्टर कर्पेन्द्र शेखर अमाते भिच्छु आनन्द मनोराजा नकर्मी दुर्गा पाठक दिव्यमणि दीक्षित लगायतका विशिष्ट महानुभावहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको आयोजक संस्था नेपाल स्वयंसेवी रक्तदाता समाजले जनाएको छ सोही समारोहमा विकल्प रहित रगतको मूल स्रोत हामी बोलको रक्तदान जनजागरण गीतको लोकार्पण पनि भएको थियो समारोहमा रक्तदान
कार्यक्रममा डाक्टर मनिता राजकर्णिकारले 27 पटकको रक्तदान गर्नुभएको थियो भने विश्वकै सबैभन्दा बढी पटक रक्तदान गर्ने महिला नीता घिरोहियाले 197 पटक रक्तदान गर्नुभएको थियो। रक्तदान कार्यक्रममा 44 जना स्वयंसेवी रक्तदाताले रक्तदान गरेका थिए। रक्तदाताहरूलाई सम्मान पत्र वितरण गरिएको थियो भने उपस्थित प्रमुख अतिथिगणहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। एसपीपी नेपालको असंलग्न परराष्ट्र नीति विपरीत शंकर पोखरेलले भन्नुभएको छ। मुलुकका नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालको असंलग्न परराष्ट्र नीति विपरीत रहेको बताउनु भएको छ। बुधवार प्रेस चौतारी नेपाल रूपन्देहीले बुटवालमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले नेपालको असंलग्न परराष्ट्र नीति विपरीत अमेरिकी सैन्य रणनीतिमा देशलाई लैजाने गलत काम हुन लागेको भन्दै कुनै पनि बहानामा सैनिक गठबन्धनको पक्षमा एमाले नरहेको बताउनुभयो। नेपाली सेनाको सहकार्यको बहाना बनाएर कुनै पनि देशको सैन्य हस्तक्षेप स्वीकार्य नहुने उहाँको भनाइ थियो। त्यस्तै उहाँले नीतिगत अस्थिरता र वैदेशिक चलखेललाई आमन्त्रण गर्ने गठबन्धनको रणनीति भएको आरोप लगाउनुभयो। गठबन्धन सत्ताको स्वार्थको विषय बन्न नसक्ने तर देश विकासको विषय बन्न नसक्ने एमालेको मान्यता रहेको उहाँको भनाइ थियो। उहाँले एमालेको नेतृत्वमा नै मुलुकको विकास हुने भएकाले पार्टीलाई बलियो बनाउँदै अघि बढ्ने तर्क गर्नुभयो। सहमति बिना कुनै पनि सम्झौता हुँदैन प्रधानमन्त्री देउवाको भनाई छ। मुलुकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सत्ता गठबन्धन दलका शीर्ष नेता बीच भएको छलफलमा उहाँले देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए भने पनि आफूले नमान्ने स्पष्ट पार्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सहमति नभई प्रधानमन्त्री देउवाले कुनै पनि सम्झौता गर्न नहुने जानकारी दिनुभयो। संयुक्त राज्य अमेरिकासँग हुने भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी बारे सार्वजनिक बहस चलिरहेका बेला प्रधानमन्त्री देउवाले सो प्रतिबद्धता जनाउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरू बीच भएको भेटमा संसदमा जारी बजेट सम्बन्धी छलफल तथा बजेट पारित गर्ने लगायतका विषयमा छलफल भएको अध्यक्ष यादवले बताउनुभयो। शेयर बजारमा 29 अङ्कको गिरावट, दुई कम्पनीका लगानीकर्ता भने मालामाल भएका छन्। मुलुकमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार 29.89 अङ्कको गिरावट भएको छ। कारोबार समय सुरु भएदेखि नै घट्न थालेको नेप्से परिसूचक डेढ घन्टामै 50 अङ्कले ओह्रालो लागेको थियो, तर पछि केही सुधारिँदै अन्तिम समयमा 29 अङ्क घटेर बन्द भएको हो। यससँगै नेप्से परिसूचक घटेर 1966 अङ्कमा आइपुगेको छ। यसै गरी आज 1,49,17,00,000 रुपियाँ बराबरको 41,82,000 किता सेयर किनबेच भएको छ। बजार घटेको दिन आज नेप्सेमा कारोबार भएका सबै समूह उच्च अङ्कले घटेका छन्। जीवन बिमा समूहमा सबैभन्दा धेरै 199 अङ्कको गिरावट आउँदा 134 अङ्कले खुम्चिएको छ। यसै गरी उत्पादनमूलक समूहमा 77 अङ्कको गिरावट आएको छ। लघु वित्त समूहमा 66 अङ्कको गिरावट आएको छ। विकास बैङ्क समूहमा पनि 53 अङ्कले घटेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि सिवाईसी नेपाल लघु वित्तीय संस्था आदि खोला लघु वित्तीय संस्थाको सेयर मूल्य 9% बढेको छ। यी दुई कम्पनीका सेयर लगानीकर्ताले बाहेक अन्य कम्पनीका लगानीकर्ताले खासै आम्दानी गर्न सकेनन्। यसै गरी आज नेपाल टेलिकमको सेयर सबैभन्दा धेरै कारोबार भएको छ। कम्पनीको 12,57,00,000 रुपियाँ बराबरको सेयर किनमेच भएको छ। मुलुकमा थप 25 जनामा कोरोना संक्रमण भएका छन्। देशभर थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 3,905 जनामा गरिएको परीक्षणमा थप 25 जनामा संक्रमण पुष्टि देखिएको हो। बुधबार 25 जना
बुधवार 15 जना संक्रमित छ संक्रमण मुक्त भएका छन् भने देश भर 57 बुधवार 15 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देश भर 97 जना सक्रिय संक्रमित रहेका छन् त्यस्तै 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ श्रीलंकामा 8 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ श्रीलंकामा आगामी महिना करिब 8 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ यस वर्षको आगामी महिना छिमेकी तथा अन्य विभिन्न मुलुकहरूबाट ती पर्यटकहरू भित्र्याउने लक्ष्यका साथ काम भइरहेको अधिकारीहरूले जनाएका छन् श्रीलंका पर्यटन विकास प्राधिकरणले आर्थिक संकट न्यूनीकरणको महत्त्वपूर्ण उपायको रूपमा पर्यटनलाई लिएको जनाएको छ प्रधानमन्त्री रनिल विक्रमा सिंहे सँग मंगलबार भएको बैठकमा प्राधिकरणका अधिकारीहरूले ती पर्यटकहरूबाट 80 करोड डलर स्वदेश आउने अनुमान गरिएको जानकारी दिएका छन् बैठकमा आफ्ना विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा समेत सहभागीहरूले जोड दिएका छन् प्रधानमन्त्री विक्रमा सिंहेले पर्यटन क्षेत्रमा युवाहरूलाई आकर्षित गर्न र नयाँ-नयाँ भ्रमण प्याकेजहरू बनाउन सुझाव दिएका थिए त्यसैगरी पर्यटकहरूलाई दिइने सेवा सुविधालाई गुणस्तरीय विविधता र सन्तुष्टिपूर्ण बनाउन पनि उहाँले आग्रह गर्नुभएको छ पर्यटन उद्योगलाई महत्त्वपूर्ण उद्योग बनाउँदै आएको श्रीलंकाले कोरोना भाइरसको महामारीका कारण थिलो भएको पर्यटन उद्योगलाई फेरि सक्रिय बनाउने कसरत थालेको छ श्रीलंकामा अहिले आर्थिक संकट उत्पन्न हुनुमा महामारीका बेला पर्यटन उद्योगमा ठूलो घाटा लाग्नुलाई पनि मुख्य कारण मानिन्छ आर्थिक संकटका कारण श्रीलंकामा राजनीतिक उथलपुथल भएको छ भने अहिले पनि मूल्य वृद्धि र अभाव सृजना भएको छ विश्वकपको नेपाली समयमा खेल तालिका प्रकाशन भएको छ कतारमा हुने विश्वकप फुटबल 2022 को समूह टुंगुल लागिसकेको छ विभिन्न विश्वकपको नेपाली समयमा खेल तालिका प्रकाशन भएको छ कतारमा हुने विश्वकप फुटबल 2022 को समूह टुंगो लागिसकेको छ विभिन्न 8 समूहमा 32 टोलीलाई बाँडफाँड गरिएको छ विश्वकप छनोटको फुटबलमा ग्रुप अफ डेथ ई रहेको छ कतारको राजधानी दोहामा हुने प्रतियोगिताका लागि कुन समूह बलियो भन्ने चर्चा चल्न थालेको छ नोभेम्बर 21 बाट सुरु हुने प्रतियोगिताको पहिलो खेलमा सेनेगल र नेदरल्यान्ड्स भिड्ने छन् यद्यपि उद्घाटन खेल कतार र इक्वेडर बीच हुनेछ समूह चरणमा सबै समूहका टोलीहरूले 3 टोलीसँग समान 2-2 खेल खेल्नेछ अब एक रोचक प्रसंग विश्वकप ट्रफी सम्बन्धी 5 वटा रोचक प्रसंग प्रस्तुत गरेका छौं विश्वकपमा सबैको ध्यान कुन देशले गोल्डन ट्रफी लैजान्छ भन्नेमा विशेष केन्द्रित हुन्छ विश्वकपको ट्रफी दुई पटक परिवर्तन भएको छ पहिलो सन् 1930 देखि 1970 सम्म जुल्स रिमेट ट्रफी र दोस्रो पटक फिफा विश्वकप ट्रफी 1970 देखि हालसम्म परिवर्तन गरिएको छ दोस्रो विश्वयुद्धको समयमा ट्रफी इटालीसँग थियो त्यस समयमा हिटलर र नाजीहरूबाट उक्त ट्रफी बचाउन फिफाका भाइस प्रेसिडेन्ट इटालियन पोटिरिनो ब्रारिसिस र प्रेसिडेन्टले गोप्य रूपमा जुत्ता राख्ने बाकसमा राखी रोमको नदीबाट ल्याएका थिए सन् 1958 स्विडेनमा भएको विश्वकपमा ब्राजिल विजेता भएको थियो त्यस बेलाका ब्राजिलियन क्याप्टेन हिल्डेराल्डो बेलिनीले फोटोग्राफरको अनुरोधमा ट्रफीलाई हावामा उचालेको थियो त्यस समयदेखि ट्रफी उचाल्ने परम्परा जस्तै बन्दै आएको छ सन् 1996 मार्च 20 इङ्ल्यान्डमा विश्वकपको 4 महिना अघि ट्रफी सर्वसाधारण माझमा देखाइएको थियो त्यसपछि उक्त ट्रफी हरायो हराएको 7 दिनपछि ट्रफी पत्रिकाले छोपेर राखेको अवस्थामा दक्षिण लन्डनको उपर नोरवुडमा पिकेल्स नामक कुकुरले भेटाएको थियो सन् 1996 पछिका विश्वकप सिरिजहरूमा ट्रफीको नक्कल बनाइए सर्वसाधारणलाई देखाइने गरियो र सक्करी ट्रफी फिफाको कार्यालयमै राखिन थालियो तर फिफाले उक्त कदमलाई कायम नगर्न घोषणा गरेपछि सन् 1997 लिलामीमा राखियो
254,500 युरो लाखको लिलामीमा 10 गुणा बढी भएको थियो। सन् 1983 डिसेम्बर 19 मा ट्रफी दोस्रो पटक चोरी भयो। दोस्रो पटक हराएको उक्त ट्रफी भने भेटिएन। त्यस ट्रफीलाई पगालेर बेचिएको विश्वास इफाली गरेको छ। यही रोचक प्रसंग सँगसँगै आजका सेभ द नेसन अनलाइन नेपाल नेपाल खबरका मुख्य खबरका हेडलाइनहरू पुनः एकपटक। राष्ट्र संरक्षण साप्ताहिकका सम्पादक स्वास्थ्य मन्त्री विरोद खतिवडा ज्यूबाट डायमन्ड पिन द्वारा सम्मानित। एसपीपी नेपालको संलग्न परराष्ट्र नीति विपरीत शंकर पोखरेल। सहमति बिना कुनै पनि सम्झौता हुँदैन प्रधानमन्त्री देउबा। शेयर बजारमा 29 अंकको गिरावट, दुई कम्पनीका लगानीकर्ता भने मालामाल। मुलुकमा थप 25 जनामा कोरोना संक्रमण। श्रीलंकामा 8 लाख पर्यटक भित्र्याउने लक्ष्य। विश्वकपको नेपाली समयमा खेल तालिका। विश्वकप ट्रफी सम्बन्धी 5 रोचक प्रसंग। हवस् त यिनै रोचक प्रसंगसँगै आजका सेभ द नेसन अल नेपाल खबरका मुख्य समाचारबाट म केबी सम्राट बिदा हुनुभन्दा अगाडि प्राविधिक सहयोगी अर्जुन भुषालज्यूलाई हार्दिक धन्यवाद दिँदै भोलि यसै समयमा यस्तै मुख्य खबरहरू लिएर उपस्थित हुने वाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। हवस् त नमस्कार।